का साथी हम को अर्थतंत्र अस्तों हमी धर कि महामारी खेपी कोरोना को महामारी तेस पच्ची अलग तब सब हमी राष्ट्रीय विपत्ति में पड़ा बाढ़ पहरे को कारण वितरण का कारण जनता प्रत्येक दिन मरने यो अवस्था में देश को बजेट भी आयो वित्तीय कार्यक्रम भी आयो अब सब को ध्यान नेपाल राष्ट्र क्योंकि वित्तीय सन्तुलन कायम करना को देश में अर्थतंत्र बचा को लगी अर्थतंत्र को अक्सिजन हो राष्ट्रव्यापी आज तब सब को ध्यान उद्योगपति व्यापारी खास करी निजी क्षेत्र का बैंकर अथवा बैंकिंग क्षेत्र को फाइनेंस क्षेत्र को सब को ध्यान नेपाल राष्ट्र बैंक पाँच राष्ट्र बैंक ने मोदी नीति लिया नीति कस्तो समय सापेक्ष अलग परिस्थिति बारे उद्योगपति को पीड़ा को बारे में उद्योगपति को समस्या समाधान करने को बैंकिंग क्षेत्र को समस्या समाधान करने को कति को सहायक और महत्वपूर्ण होगा भाई बारे में आज को कार्यक्रम में हमें उदाहरण हम बस कर हम बीच में दिग्गज व्यक्ति हर एक क्षेत्र को प्रतिनिधि यहाँ हो सबले बुझे जाने को व्यक्ति हो अब नेपाल राष्ट्र बैंक का प्रवक्ता तथा कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टजी हो एकदम अनुभवी व्यक्ति हो राष्ट्र बैंक में बसकर राम काम कर सैल्यूट कर चाहूँगी हम बीच में उद्योगवाणी महासंघ को अध्यक्ष तो भैस घोषणा होने बाकी शेखर को एकदम डायनामिक व्यक्ति हो उद्योगवाणी महासंघ में अलग को पुस्ता तब ये लीडरशिप पाने प्रशंसनीय प्रशंसा करना चाहिए अब संकट को बेला में तब उद्योगवाणी महासंघ को नेतृत्व तो चुनौती भी त्यसैगरी बैंकिंग क्षेत्र में एकदम पोख्त व्यक्ति भू ज्ञानेन्द्र ढुंगेला तब को जो क्षमता तब बैंकर एसोसिएसन का अध्यक्ष भर काम करूँ अभी नेपाल बंग्लादेश को तब कार्यकारी प्रमुख भी हो त्यसैले तपाईले बैंकिंग क्षेत्र में बचाने को लगी बैंकिंग क्षेत्र में तपाईले खेलेको भूमिका को तारीफ करना चाहिए क्योंकि बैंकिंग क्षेत्र को एउटा साझा संस्था को तब अध्यक्ष हो निजी क्षेत्र को तपाईले आफ्नो कार्यकाल में महत्वपूर्ण काम करूँ नेपाल को बैंकिंग क्षेत्र में कसरी अगड़ी बढ़ाने पर्ची विजन तभी राष्ट्र बैंक कसरी जान पर्ची आज तब को सुझाव भी मार्गदर्शन एकदम महत्वपूर्ण छब नेपाल चेम्बर कमर्स सब उद्योगपति को साझा सत्ता चेम्बर कमर्स क्योंकि आज उद्योगवाणी महासंघ तो छाता संगठन हो तर साना तीन मज तब दुटे डायनामिक मान्छे हो मिलेर काम गर्न सजिलो हुन्छ लिडरशिप लाग तो मेरे तब सुरु काम तो वरिष्ठ उपाध्यक्ष के नाता है म चेम्बर अफ कमर्स का वरिष्ठ उपाध्यक्ष बाट सुरू करना चाहूँ क्योंकि अब कसरी जाने कस्तो मौद्रिक नीति आने पर्व सुझाव इस कार्यक्रम में पत्रकार मित्र मलाई जहाँसम्म लाग्छ यसपालिको मौलिक नीति में यो विगत को भन्दा पनि यसपालिको मौलिक नीति चौथो तहसम्म यो सरकार को तीनै तह चलायमान किसिम को चौथो तह क्रास रूट में सम्म पनि यो मौलिक नीति ले चाहिँ एड्रेस गरोस् भन्ने कुरा म चाहन्छु र किन भन्दाखेरि अहिले यो कोरोना को समस्या गर्दाखेरि हामी देश अहिले विषम परिस्थिति को अवस्था में छौं र हाम्रो देश मात्र होइन संसार भरि नै अहिले एउटा ठूलो समस्या में छ र यो अवस्था में राष्ट्र बैंक ले ल्याउने मौद्रिक नीति विगत भन्दा भिन्न किसिम को होस् भन्ने कुरा म राख्न चाहन्छु किन भन्दाखेरि अहिले हाम्रो देश को जुन किसिम को अवस्था छ त्यसलाई चाहिँ अगाडि बढाउन को लागि विगत में जस्तो हामी निर्यात गर्ने र आफ्नो मुलुक चलाउने विदेशबाट काम गराउने रेमिटेन्सबाट खाने त्यो भन्दा पनि अहिले अलिकति फरक ढंगले हामी उत्पादन मुखी को साथसाथै हामी चाहिँ निर्यात मुखी पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसको लागि विशेष गरी यो मौद्रिक नीतिमा मुख्य भूमिका चाहिँ ब्याज दरकै कुरा एड्रेस हुनुपर्छ जस्तो लाग्छ आम व्यवसायको लागि र ब्याज दरको हकमा चाहिँ जुन किसिमको सरकारले एउटा चाहिँ टोटल्ली झन्डै 150 अर्बको एउटा चाहिँ स्टिमुलस प्याकेज चाहिँ ल्याएछ हैन त्यसले चाहिँ के एड्रेस होला त्यो पनि बजेटमा घोषणा भएको छ तर लागू चाहिँ भएको छैन सायद यो अब आउने मौद्रिक नीतिले चाहिँ एड्रेस होला मलाई जहाँसम्म लाग्छ यो मौद्रिक नीति पनि साउनमा मात्र आउने कुरा छ हैन यहाँ निर्देशकज्यू यहीँ हुनुहुन्छ यो मौद्रिक नीति त यो असार भित्रै आउनुपर्ने जस्तो लाग्छ मलाई अलिक ढिला भएको थियो कि यसमा टेक्निकली तपाईँहरूको हो कि के हो मलाई त्यो थाहा भएन र यो मौद्रिक नीतिले हामीले चाहिँ विशेष गरी उत्पादन वृद्धिको लागि
जुन चाहिँ सरकारले जुन 150 अर्बको जुन एउटा स्टिमुलस प्याकेज रिफाइनान्सिङको लागि ल्याएछ यदि सरकारको त्यति फाइनान्स त्यो बजेटले या चाहिँ रकमले पुग्दैन भनेदेखि म त के थप्न चाहन्छु भन्दाखेरि राष्ट्र बैङ्क या सरकार मन्त्रालयको ग्यारेन्टीमा आइएफसी जस्तो संस्थाबाट अर्को पैसा चाहिँ हामीले सफ लोनमा चाहिँ सरकारको ग्यारेन्टीमा यो पैसा ल्याउने र त्यो पैसा चाहिँ विशेष गरी तल्लो तल्लो लेभलका चाहिँ एसएमइज तपाईँको महिला कृषि जो जो छ तलदेखि उत्पादन गरिरहेका उद्यमीहरूलाई चाहिँ सरकारी ग्यारेन्टीमा ल्याएर उहाँहरूसँग चाहिँ आवश्यक एउटा चाहिँ कोलाटरल पनि लिने किन भन्दाखेरि डलरको पैसा छ विदेशीको पैसा छ तिर्नुपर्छ हामीले होइन भन्दाखेरि त्यसको लागि एउटा प्याकेज चाहिँ बनाएर चाहिँ के रकम ल्यायो भनेदेखि यो कोरोनाको पिरियडमा कमसेकम यो 2-3 वर्ष 4 वर्ष यसले पक्कै पनि हामीलाई फिरोल्छ यो अवस्थाको लागि केही फन्ड चाहिँ सरकारले विगतभन्दा भिन्नै सोच ल्याएर अलिकति त्यस्तो फन्डको व्यवस्था चाहिँ राष्ट्र बैङ्कले गरोस् भन्ने कुरा म राख्न चाहन्छु र अर्को कुरा के छ भन्दाखेरि अहिले हाम्रो जुन मुलुकको जुन यो बजेटमा आइरहेको कुराहरू छ सरकारले निरन्तर जे छ त्यसैमा तलमाथि 19-20 यताउति भन्ने मात्र कुरा छ अब जस्तै अब म यो राष्ट्र बैङ्कलाई चाहिँ एउटा के पनि आग्रह गर्न चाहन्छु भनेदेखि अहिलेको दिनमा चाहिँ यो ब्याङ्कमा जुन किसिमको एउटा ब्याज दर चाहिँ सहुलियत पुर्याउनुको लागि हाम्रो चाहिँ ब्याङ्किङ तपाईँको त्यो बेस रेट हुन्छ लागतमा अलिक घटाउन कतातिरबाट घटाउन सकिन्छ यहाँ ब्याङ्कर्स एसोसिएसनका पनि पूर्व अध्यक्ष र हल्का सिओ मित्र पनि हुनुहुन्छ त्यतातिर पनि तपाईँहरूले अलिकति ध्यान दिनुहोस् किन भन्दाखेरि यो ब्याङ्क भनेको अरू उद्योग जस्तो होइन यसको जिम्मेवारी अरू उद्योगले गर्दा भन्दा पनि ब्याङ्कको चाहिँ सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी छ ग्रुपको लागि भन्दाखेरि योतिर हामीले चाहिँ एउटा लागत घटाउने र चाहिँ यो स्प्रेड रेटहरू भयो तपाईँको 4.5% 4.4% राख्ने ठाउँमा त्यसलाई चाहिँ 3-3.25% झार्ने होइन अब गर्नै सक्दैन भने अहिले चाहिँ व्यवसाय गरेर चाहिँ मुलुक चलाउने अवस्थामा मुद्दतीको उसमा पनि तपाईँहरूले समयअनुसार केही घटाएर उद्योग र व्यवसाय फस्टाउनुको लागि यतातिर चाहिँ राष्ट्र बैङ्कले एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ र अहिले हामीले समग्र आम हामी व्यवसायी र चाहिँ आम जनता सरकार एक भएर यो मुलुकको उठानको लागि प्रगतिको लागि अहिले चाहिँ केही एक कदम हामीले र चाहिँ एकमुठी कसेर भए पनि लागत घटाएर मैले पनि के गर्छु यो मुलुकको लागि यसबाट केही मुलुकलाई टेवा र सेवा हुन्छ भन्ने धारणा सबैमा हुनुपर्छ विगतमा जस्तो होइन यो 2-4 वर्ष हामीले एउटा सङ्कल्प गरेर गऱ्यौँ भनेदेखि हाम्रो देशमा त्यति डराउनु पर्ने अवस्था छैन किन भन्दाखेरि अरूभन्दा पनि हामीसँग एउटा यो एसियामै काम गर्ने शक्ति झन्डै 57% भनेको पर्सेन्टेज वाइज एसियामा हाम्रो काम गर्ने शक्ति बेसी भएको मुलुक हो र चाहिँ हामीसँग अपार यो चाहिँ प्राकृतिक सामानहरू अनि स्रोतहरू छ त्यसलाई चाहिँ हामीले नीति र चाहिँ यो हाम्रो अलिकति तिथि र चाहिँ व्यवस्था नमिलेर अलिकति हामी पछाडि परेको हो र चाहिँ यो बेलामा हामी सब एक भएर एउटा व्यवस्थित रूपमा गयौँ र चाहिँ एकले अर्कोलाई सहयोग गर्ने खुट्टा तान्ने होइन हामी मद्दत गर्छौँ भन्ने धारणा राख्यो भनेदेखि पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ र मौद्रिक नीति यसपालि आउने विशेष किसिमको फरक र चाहिँ तल्लो तल्लो जनताले चाहिँ अनुभूति हुने किसिमको मौद्रिक नीति ल्याओस् भन्ने मेरो भनाइ राख्दै यहाँहरूसँग बिदा हुन्छु धन्यवाद।